नमस्कार, यो हो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। अहिले नेपालभर लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रको बारेमा चर्चा परिचर्चा भइराखेको छ। यसका बारेमा चिन्तन गर्दा उक्त क्षेत्र नेपालकै भएकोमा कुनै सन्देह छैन। नेपालसँग यसका प्रमाणहरू प्रशस्तै छन्। कुमाऊँ प्रदेश, कुमाऊँ र गढवाल, हिन्दुस्तानको पश्चिम प्रदेश लगायतका स्थानहरूको विभिन्न समयमा जारी भएका नक्साहरूमा पनि यी तीनवटै क्षेत्र नेपालकै भएको प्रष्ट छ। पटक पटकको वार्ताको आग्रहलाई पनि अस्वीकार गर्दै आएको भारत र नेपालभित्र बढ्दो तनाव र आक्रोश मत्थर गर्न सरकारले जेठ पहिलो साता नयाँ नक्सा जारी गर्यो। सोही नक्सा अनुसार संविधानको अनुसूचीमा रहेको निशान छाप संशोधनका लागि प्रतिनिधि सभामा संविधान संशोधन विधेयक आइतबार टेबल भएको छ। प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेसले समय मागेका कारण यसअघि बुधबार पेश गर्ने भनिएको संविधान संशोधन विधेयक कार्यसूचीबाट हटाइएको थियो। नयाँ नक्सा जारी गर्दा नेपालीको मान मर्दन गर्न पसिना परेका भारतीय सञ्चार माध्यम त्यसपछि पनि नेपाल पछि हट्यो भन्दै समाचार सम्प्रेषण गर्न भ्याए। आइतबार संसदमा विधेयक टेबल भएपछि विभिन्न सञ्चार माध्यमले सीमा विवाद थामिने सङ्केत नदेखिएको मात्र नभई नेपालसँगको सम्बन्धलाई अघि बढाउन भारतलाई चुनौती थपिएको उल्लेख गरेको छ। तर यो विवाद वार्ताका माध्यमबाट समाधान गर्न सकिन्छ। आवेग उत्तेजना भन्दा पनि संयम अपनाएर नेपालले आफ्नो अतिक्रमित भूमि फिर्ता पाउने बाटोतर्फ अग्रसर हुन आवश्यक छ। अब मर्निङ न्युजका हेडलाइन्स। बाँकेको राप्ती सोनारीमा गाडी दुर्घटना हुँदा 12 जनाको मृत्यु, 21 घाइते, घाइतेको नेपालगञ्जमा उपचार हुँदै। निशान छाप परिवर्तन गर्न बनेको संविधान संशोधन विधेयक प्रतिनिधि सभामा पेश, छोटो प्रक्रियाबाट पास हुने। एकै दिन 166 थपिँदा देशभर कोरोना संक्रमितको संख्या 1567 पुग्यो। कोरोनाबाट हालसम्म 8 जनाको मृत्यु। दरबार हत्याकाण्डको 19 वर्ष बिते पनि घटना अझै रहस्यमय। लोकप्रिय राज परिवारको रूपमा स्थापित राजा वीरेन्द्रको वंशनाश अझै पनि शङ्काको घेरामा। र विश्वभर 61,52,000 बढी संक्रमित, 3,71,000को मृत्यु, भारत सर्वाधिक संक्रमण फैलिएको सूचीमा 7 स्थानमा। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।